कसैको आधी टाउकै छैन, कसैको छाती छैन, कसैको हात गोडै छैन, कति रुन्छन्, उहाँलाई समाउँछन्, बुढापाका आएर नि हजुरलाई भेट्न पाथेँ, मेरो रोग हराउँथ्यो भन्छन्। उहाँलाई चाहिँ कृष्ण भिन हजुरले के भन्नु, यहाँ बुढी आमा गीत गाउनुहुन्छ भन्नु, म त गाउँदिनँ, मेरो छोरीले गाउँछिन् भन्नुभयो। अनि मैले भिनासँग पहिलोचोटि भजनमा गाएँ, हे यस्तालाई त कसरी मान्ने, कसरी मान्ने, सिरको टोपी मिलाउन नजान्ने, काली पारेदै यति राम्री केटीलाई ल्यायो, हेर माया बोकेर के आयो चरी घुँडैमा। कृष्ण मिना चाहिँ भगवान्कै रूपमा जन्मिनु भएको जस्तो लाग्छ मलाई, किनकि उहाँले गर्दा महिनाको 30-40 चाहिँ बाँचिरहेछन् रोगी पीडितहरू। हे कति राम्री तिमीले बे गरेको, मागी हो कि साँच्चै ल परेको चरी घुँडैमा। हे गीत गाउँदैमा नभन बाठो झैँ, नभन बाठो झैँ, हाम्रा घरको धनवीर लाटो झैँ, काली पारे दाई। अब यो मैले भनेको चाहिँ आफू रोगी छ भने नि, आफूलाई पीडा छ भने यस्तो गायन क्षेत्रमा छिर्नुहोस्, पीडा रोग हराउँछ जस्तो लाग्छ। भाइलाई नि म त्यही भन्छु, भाइ 5 वर्षमा यी नेताहरूको अगाडि गरेर देखाउनुहोस्, गर्नुपर्छ। यति गर्नु भएन तपाईँले गर्न सक्नु भने त दिन फेरि आउँदैन। नमस्कार। नमस्कार। हजुर शुभ नाम के हो नि? मेरो नाम जानुका काफ्ले। इन्द्रणीमा आउनु भएको छ होइन? किन आउनु भएको? मलाई इन्द्रणी साह्रै मनपर्छ। म जति रोगी भए नि म यो कलाकार क्षेत्रमा लागेपछि मलाई रोगै छैन जस्तो लाग्छ। इन्द्रणी आएपछि आनन्द आउँछ अनि आउन मन लाग्छ। हजुर नाचेँ, गाउँछु, अब गाउन पाउँदा गाउँछु, गाउन पाइनँ भने पिर पनि लाग्दैन। अब आफूसँग अलिअलि कला छँदैछ जस्तो लाग्छ। होइन, अब त्यस्तो लोभ त लाग्दैन, भए नि गाउन पाए हुन्थ्यो, कसैले बोलाइदिए हुन्थ्यो, कुनै आफ्नो दाजुभाइसँग ठट्टा गरी गरी गाउनु पाउँथ्यो जस्तो लाग्छ। पानी परे बसौला धन शर्मा जस्तो केही छैन संसारमा पहाड जानिदाई, सन्चै छ भन्देऊ है मेरी आमालाई। यो चाहिँ आमाकै बारेमा बिलाउन गएको। अब यो संसारमा मैले बुझेअनुसार र डुलेअनुसार सबै थोक पाइँदो रहेछ, जे पनि किन्न पाइँदो रहेछ, खान पाइँदो रहेछ, जानी जान पाइँदो रहेछ। आफ्नो जन्म दिने बाबुआमा चाहिँ स्वर्ग भइसक्नुभयो भने काहीँ पनि पाउँदो रहेनछ। मेरो बाबा स्वर्ग हुनुभयो, अहिले 18 वर्ष भयो। अब फेरि बाबाको एउटा गाउँछु है। याद आउँछ जुन ठाउँमा गए नि बाबै देख्छु, स्वर्ग बास भए नि पहाड जानिदाई, सन्चै छ भन्देऊ है मेरी आमालाई, जुन ठाउँमा गए नि बाबा देख्छु, स्वर्ग बास भए नि पहाड जानिदाई, सन्चै छ भन्देऊ है मेरी आमालाई। धेरै याद आउँछ है त माइतीहरूको? साह्रै याद आउँछ। जहाँ गए पनि हुन् त मेरो 5-5 दाजुभाइ हुनुहुन्छ, तै पनि मान्छे भन्छ मरेको जस्तो सकिगो नि भन्छ। जता गए नि कमेश्वर लाएर आएको मान्छेदेखि नि बुबा भेट्यो कि बुबा नि हुनु हो कि जस्तो लाग्छ। घर कहाँ नि तपाईँको, कहाँदेखि आउनुभएको आज इन्द्रेणी? मेरो घर त पहिला दोलाखा हो, अहिले चाहिँ यहाँ नेपाल मेडिकल कलेज अत्तरखेलदेखि आएको। हजुर माइती रामेछाप। हजुर रामेछाप माइत भनिसकेपछि माइतीहरूको धेरै याद गर्नुहुँदो रहेछ। आउँछ नि, आफू जति सुखमा बसे नि, जति महलमै बसे पनि आफ्नो दाजुभाइको झल्झली याद आउँछ, दाजुभाइकै माया लाग्छ। खोइ जन्मै थलो त्यस्तो लाग्दो रहेछ कि क्या हो जस्तो लाग्छ। कति कति महिनामा जानुहुन्छ तपाईँ? त्यस्तो महिना महिना त जान पाइँदैन, वर्ष वर्षमा तिहारमा चाहिँ जहिल्यै जान्छु। अहिले बिहे गरेको, अब मेरो एनिभर्सरी डे के ह्याप्पी एनिभर्सरी डे आउनु थाल्यो, माघ 10 गते हो होइन। हजुरहरू मेरो घरमा पालिदिनु होला, आउनुभयो नि हजुर। ठिक छ, ठिक छ, आउँला। अनि कति वर्ष पुग्नुभयो त?
म बिहे गरेको कि मेरो उमेर चाहिँ हजुरको उमेर त नसोध्नु भन्छ नि है अब त होइन ठिक छ म त जहिले सोधेँ नि भनिदिन्छु 48 वर्ष लागि हजुर तर चाहिँ मनोरञ्जनले चाहिँ तपाईलाई चाहिँ 16 वर्षकै देखाउँछ 16 वर्ष जस्तै लाग्छ हजुर अझै पनि लाग्छ कसै कसैले यस्तो यस्तो गरेर नाच्यो भने अनि के अल्छी गरे होला नाच्न र फङलाङ नाच्यो भइगयो नि जस्तो लाग्छ जहाँ पनि रमाइलो हुन्छ त्यही नाच्नुहुन्छ हजुर हजुर साह्रै रमाइलो लाग्छ अब यो मैले भनेको चाहिँ आफू रोगी छ भने नि आफूलाई पीडा छ भने यस्तो गायन क्षेत्रमा छिर्नुस् पीडा रोग हराउँछ जस्तो लाग्छ हजुर सबै नेपालीलाई त्यही दिन्छु म चाहिँ म नि अब एकदम रोगी पीडितै हो ढाडको नसा च्याप्या छ मेरो रन्न सरेहा अब खाटमा सुते चाहिँ फर्काइदिनुपर्छ यसलाई अन्त जहाँ चाहिँ रमाइलो हुन्छ भन्नुहुन्छ आफ्नै मान्छेहरूले पनि तैपनि मलाई चाहिँ यस्तो साङ्गीत क्षेत्रमा आएपछि चाहिँ केही पनि भयो जस्तो लाग्दैन हजुर अब उहाँले त जा रमाइलोमा जा गा नाच भन्नुहुन्छ त्यस्तो मैले चाहिँ जे होस् आफूभन्दा नि एकदम महान क्या एकदम पशुपति भगवान् जस्तै श्रीमान पाएको छु त्यसमा चाहिँ गौरव लाग्छ हजुर एउटा बाबु एउटा नानी हजुर छैन नानी सानै छ बाबु पनि सानै छ हजुर हजुर इन्द्रणीमा चाहिँ कति समयदेखि आउन थाल्नु भएको कति समयदेखि इन्द्रणीलाई चिनिराख्नु भएको छ मैले चाहिँ इन्द्रणीलाई चिनेको अहिले 12 पुगेर 13 वर्ष लाग्यो उहाँहरूले चलाएको मैले चिने चाहिँ 11 पुगेर 12 वर्ष लाग्यो पहिला म पशुपति मन्दिरबाट निस्किँदै थिएँ अनि एउटा बुढी आमा हुनुहुन्छ मेरो घरभन्दा पछाडि उहाँको छोरी हुनुहुन्न म यहीँ आफै छोरी बनिरहेछु उहाँलाई चाहिँ कृष्ण भिनाजुले के भन्नु यहाँ बुढी आमा गीत गाउनुहुन्छ भन्नु म त गाउँदिनँ मेरो छोरीले गाउँछिन् भन्नुभयो अनि मैले भिनासँग पहिलोचोटि भजनमा गाएँ होइन यस्तो स्टुडियोमा आइकन त्यहाँबाट स्टुडियो आएर उहाँसँगै गाएँ दोस्रोचोटि प्रथम पाठकसँग गाएँ अनि श्रीराम दाईसँग गाएँ अब गीतका ठट्टा जे नि भनिन्छ श्रीराम दाईलाई त्यस्तो गरी होच्याएर भनेर त होइन दाई सुनेर चाहिँ नरिसाउनु होला होइन हे गीत गाउँदैमा नभन बाठो झैँ नभन बाठो झैँ हाम्रा घरको धनवीरे लाटो झैँ काली पारे दाई काली पारे दाई मेरो मायालाई नबिर्सनु है नभन बाठो झैँ नभन बाठो झैँ हाम्रा गाउँको धनवीरे लाटो झैँ काली पारे दाई काली पारे दाई मेरो मायालाई नबिर्सनु है काली पारे दाई मेरो मायालाई नबिर्सनु है अब तपाईँ त धेरै लामो समयदेखि इन्द्रणीमा आइराख्नु भएको होइन अनि इन्द्रणी कार्यक्रम सँगसँगै कृष्ण कण्डेलालाई कस्तो लाग्छ मलाई त भगवान् जस्तै लाग्छ किनकि अरूले त कुरा काट्लान् जहाँसुकै कुरा काट्दै पनि हिँडेका छन् होइन म धेरै गाडीमा हिँडिरहेको छु धेरै सुन्छु तर मलाई चाहिँ एकदम टेन्सन लाग्छ कृष्ण होइन अब यस्तो अब अन्तडा उयस पैसा हेर्छ चलाइरहेछ यस्तो गरेछ भने चाहिँ त्यो पनि खुबी चाहिन्छ कृष्ण भिना चाहिँ भगवान्कै रूपमा जन्मिनु भएको जस्तो लाग्छ मलाई किनकि उहाँले गर्दा महिनाको 30-40 चाहिँ बाँचिरहेछन् रोगी पीडितहरू कसैको आधी टाउकै छैन कसैको छाती छैन कसैको हात गोडै छैन कति रुन्छन् उहाँलाई समाउँछन् बुढापाका आएर नि हजुरलाई भेट्न पाथेँ मेरो रोग हराउँथ्यो भन्छन् अहिले भर्खर नि एउटा आमाले के भन्नु म त हस्पिटलमा व्यवस्थेँ हजुरको बोली सुनेर होस आएँ फेरि पनि व्यवसाय भएँ अहिले भर्खर तपाईँलाई देखेँ भन्दा चाहिँ हाम्रा नि आँसु रसाउँछ यस्ता जुन होस् खुलेको भन्नुभयो अहिले भर्खर इन्द्रणीमा एउटा आमाले अब पर्सि सबै दर्शकबिनले देखिहाल्नुहुन्छ मैले ढाँटेको होइन यो कुरा सत्य हो अब म चाहिँ के भन्छु भन्नुहुन्छ भने यस्ता मान्छे चाहिँ अझै जन्मिन् क्या नेपालमा 10-20 होइन अब कुनै गायिका अब गाउने बहिनीहरूले के भने म त इन्द्रणी आएँ गाउनै दिएन हेट भन धपारो उता हुत्यायो गलत काम गरौ भनेर नि भनेन खोइ हामी त भिनाजु नमस्कार भन्छौँ नमस्कार नानी बस बस रमाइलो गर्नुपर्छ हेर्नुपर्छ भन्नुहुन्छ हामीलाई त मानै लाग्छ हजुर कृष्ण कडेला जस्तो रवि लामिछानेलाई पनि धेरैले सपोर्ट गर्थे होइन अहिले त उहाँ त गृहमन्त्री भइसक्नु भएको कति खुसी हुनुहुन्छ रवि भाइलाई नि बधाई छ किनकि अब सबैले ठुल्ठुला नेता आए नि कहाँ के गरेर होइन हुन त जुन होइन जुन जोगी आए नि कानै चिरिया छन् चाहिँ रवि भाइ युवा हो मेरो भान्जीले नि जित्नु भएर छ है घन्टीबाट सोभिता मेरो भान्जी हो आफ्नै भान्जी हो उहाँलाई नि हजुर उहाँलाई नि धेरै बधाई छ यी पुराना बुढा नेताका अगाडि लै रवि भाइ बिन्ती छ केही विकास गरेर देखाउनुहोस् 5 वर्ष फेरि तपाईँकै दिन आउनुपर्छ तपाईँकै हात उठ्नुपर्छ तपाईँकै शिर रङ्गिनुपर्छ तपाईँकै गला रङ्गिनुपर्छ भन्न चाहन्छु कसरी चिन्नु भएको थियो रवि लामिछानेलाई योभन्दा अगाडि अब हुन्छ नि यो टिभीहरूमा हेर्दाखेरि
कति विदेशमा दुःख पाएका चेलीबेटी इन्डियामा फसेका चेलीबेटीहरू उद्धार गरेर लिएर आउनु भएको भन्ने कति हल्ला सुन्यो, कति राम्रा राम्रा काम गर्नुभएछ भनेर त्यतैबाट देखियो भनौँ न। हजुर, अब चाहिँ के हुन्छ त, के काम गर्नुहुन्छ होला, कस्तो काम गर्नुहुन्छ जस्तो लागिरहेको छ, किनभने उहाँ त अहिले सरकारमा गइसक्नु भएको छ, गृहमन्त्री हुनुभयो। हजुर, गृहमन्त्री हुनुभयो। अब एउटा मेरो आफ्नै दाजु पनि हुनुभएको छ है, मेरो देवराज घिमिरे दाईलाई यहीँबाट सिर्नुमा ढोक्छ। हजुर, होइन त्यो पनि आफ्नो भाग्यले हुनुपर्छ। म चुनावमा उठ्छु, मैले चुनाव जित्छु भन्ने बित्तिकै म नि एक फेर उठ्यो है। होइन, अब कहीँबाट नचिनेको नेता यो समानुपातिकबाट उठाइदिनु भयो त्यो षट्कोण चिन्ह लिएर जित्थेन, भोट त राम्रै आयो। अब अध्यक्षका तिनवटा भोट आएर थियो, मेरो त 14-15 हजार आउनु भनेको नराम्रो कुरा होइन, 15,500 आएको थियो, अहिले भन्दा धेरै वर्ष अगाडि नि, 10 वर्ष अगाडि। हजुर हजुर, अब त रवि लामिछाने अनि तपाईँको चाहिँ भान्जी सोभिता गौतम है? हजुर, मेरो भान्जी सोभिता गौतम। अब खुसी लाग्छ, सबभन्दा बालक हुनुहुन्छ, केही गर्नुहुन्छ भन्ने आँट आउँछ मलाई। गर्नु भएन भने के भन्नुहुन्छ? अब 5 वर्षसम्म हेरौँ, गर्नुभयो भने उहाँका दिन फेरि आउँछ, गर्नु भन्नु भने आउँदैन, त्यही भन्छु म त। होइन, भएको कुरा के गर्ने, अब मनमा त्यही आयो सजिलै भन्छु म, किनभने विकास गरेर उहाँले प्रगति गरेर जनताको मन जित्न सक्नुभयो भने फेरि पनि भाइलाई नि म त्यही भन्छु, भाइ 5 वर्षमा यी नेताहरूको अगाडि गरेर देखाउनुहोस्, गर्नुपर्छ, यति गर्नु भएन तपाईँले गर्न सक्नु भने त दिन फेरि आउँदैन नि भाइ भन्न चाहन्छु। अनि आफ्नो भान्जीलाई के भन्नुहुन्छ? मेरो भान्जीलाई पनि त्यही हो, सेम त्यही हो। हजुर, भान्जीलाई त खुसी खुसी सपोर्ट त गर्नुहुन्छ? होइन, गर्दिनँ, एउटै हो मेरो लागि, तपाईँ पनि एउटै हो, उहाँ नि एउटै हो, भान्जी पनि एउटै हो मेरो लागि। होइन, राम्रो काम गरे, अब के भन्छन्, आफ्नो कोखबाट आफू जन्मेको कोठा मात्रै जन्मे आफ्नो दाजुभाइ हुँदैन नि त, राम्रो काम गर्दा सबै नेपाली आफ्नो दाजुभाइ होइन र। मलाई चाहिँ त्यस्तो लाग्छ, अब यो गायन क्षेत्रमा कला क्षेत्रमा हिँड्दा बिग्रिन्छन् चेलीबेटी, अब केटाहरू नै बिग्रिन्छन्, यस्ता उस्ता भन्छन्, अब कति चेलीबेटीको डिभोर्स भइरहेको छ, कति केटाहरू बिग्रे, कति केटीहरू बिग्रे भन्छु, म भन्छु आफू सप्रिनुहोस् न, आफू राम्रो ठाउँमा हिँड्नेले त अर्कालाई बिगार्छु भन्दैन नि, आफू राम्रो छ भने संसार राम्रो देख्छ, आफू राम्रो छैन भने संसार नराम्रै देख्छ। हजुर, एउटा गीत गाइदिनुहोस् है, फेरि पनि श्रीराम दाईकै बारेमा गाउँछु है। केही नराम्रो भनिदिनुहोस् फेरि पनि अघि नै जस्तै। हे यस्तालाई त कसरी मान्ने, कसरी मान्ने, शिरको टोपी मिलाउनै नजान्ने, काली पारे दाई, काली पारे दाई मेरो मायालाई, नबिर्सनु है कसरी मान्ने, कसरी मान्ने, शिरको टोपी मिलाउनै नजान्ने, काली पारे दाई, काली पारे दाई मेरो मायालाई, नबिर्सनु है काली पारे दाई मेरो मायालाई, नबिर्सनु है। होइन, उहाँको केही काम परामाही जानुभएको होला। अब कति दिदी बहिनी भन्नुहुन्छ कि अब छाड छाडा गीत गाएर नि युट्युबमा प्रख्यात हुनु भइरहेछ, भाइरल हुनु भइरहेछ, त्यस्तो छाडा गीत गाउन त गाउँ भने हामीलाई नै आउँछ, यो त छाडा होइन, उहाँलाई ठट्टा गरेको, अब अलिक बाङ्गो बाङ्गो लाउनु भयो त्यो टोपी होइन। अनि छन् नि त छाडा गाउने, अब धेरै छन् अहिले युट्युबहरूमा, जात्रातिर होइन नभनौँ होला होइन, चित्त दुख्ला, हामी पनि उहाँहरूसँगै छौँ, गाउँछौँ, तर छाडा गाडै अगाडि आउनु भन्ने त छैन, हामीलाई नि गाउँ भनेर आउँछ नि, आउँदैन होइन, गाउनु पर्यो भने आउँछ, जुन भाइरल हुनु पर्यो भने आउँछ, होइन भाइरलै छु जस्तो लाग्छ। तपाईँ सदाबहार भाइरल इन्द्रणीमा नाचिरहने? हजुर, म नाचि नै राख्छु, म भगवान्सँग के प्रार्थना गर्छु भने, हे भगवान् म यति रोगी भए म गाउँदा गाउँदै नाच्दा नाच्दै साथ जान पाओ जस्तो लाग्छ, नाच्दा नाच्दै साथ जान पाओ, सबै हजुरहरू जस्तै दाजुभाइले भेटुन्, ए जानकारी त यस्तो बचारे यस्तो बचारे भनौँ, तर म बिरामी हुँदा म कमल भाइलाई सम्झिन चाहन्छु, कमल सरगम है, कमल भाइले मलाई फोन गर्नुभएको थियो, दिदी तपाईँ त हराउनु भयो, कहाँ जानुभयो, म हस्पिटल, म 6 महिना थला परेँ हस्पिटलमा, 1 महिना 22 दिन बसेँ, मेरो हातखुट्टा केही चल्दैन थियो, यो पोर टिकाको भोलिपल्टको कुरा हो, त्यहाँदेखि म 6 महिनासम्म हातखुट्टा चलेन, इन्द्रणी आउन नि सकिनँ, कमल भाइले मलाई बारम्बार सोध्नुभयो बिचरा दुई फेर, तर मैले म गाउँ गइरहेछु बाबु भने, जस्तो हजुरहरूले कमल भाइले थाहा पाउनु भएको आउनुहुन्थ्यो होला, सबै साथीहरू आउनुभयो, त्यसमा नि म धेरै खुसी छु, एकदम खुसी छु। ठिक छ, आज इन्द्रणी आउनु भएको छ, रमाइलो गर्नुहोस्, सधैँभरि यस्तै रमाइली हुँदै गर्नुहोस्, किनभने जिन्दगी भनेको रमाइलो हो, दुःखी भइयो भने आफ्नो ज्यानलाई दुःखी गराइयो भने सधैँभरि दुःखी नै भइरहन्छ नि त होइन? मलाई त त्यस्तो दुःखी छु जस्तो लाग्दैन, रोग रोग त छ, ज्यान त दुख्छ, दुःख त अय्याय्या भनौँ, कतै मादल बज्यो भने आहा त्यहाँ जाउँ न नाचौँ गाम भने जस्तो लाग्छ, अब सानैदेखि नै यस्तो, मैले सबभन्दा सानामा चाहिँ एउटा भाका सुने, नरौ मयालु,
अनि मलाई चाहिँ कस्तो लाग्यो, मेरो बुवा वकिल हुनुहुन्थ्यो, बुवा त्यो रेडियो फुटाएर हेरौँ न कतिजना मान्छेले गाउँदैछ, कति मान्छे रहेछन् भनेर मै भन्थेँ, मै बुझ्दिनँ थिएँ, म पार फुटाइन पारको जन्म थियो होइन, खन्नु पर्थ्यो, अब भारी बोक्नु पर्थ्यो, पढ्न धेरैजना परिवार थियौँ, बुवा मम्मीले पढाए पनि मम्मीको दुःख देखेर मैले पढिनँ, नपढे नि अहिले मैले पढिनँ, दुःख पाएँ जस्तो लाग्दैन, अहिले ब्याज लगाएर गरे केटी र म केही कम छुइनँ जस्तो लाग्छ, हाँस्नमा बोल्नमा हिँड्नमा बुद्धिमा झन् राम्रै छु जस्तो लाग्छ, अहिले पढे कि सढे जस्ता छन् केटीहरू, कहीँ हेर्नु न बाबुआमासँग आँखा छलेर पढ्न गइरहन् आँखा छलाउ पाहातिर भेटिन्छन्, मेरा नि छोराछोरी छन् त्यस्तो नहोस्, अर्काले गर्दा विकृति छाइरहेछ यस्तो चाहिँ नगर भन्न चाहन्छु। हे जाउँ त भने कहाँ जानु भागेर, कहाँ जानु भागेर, रुन्छ यो मन बिरह लागेर, नरौ मायालु कहाँ जानु भागेर, कहाँ जानु भागेर, रुन्छ यो मन बिरह लागेर, नरौ मायालु। हिजो माइतमा पूजा थियो, रातभरि गएको अलिकति घाँटी चाहिँ घाँटीले साथ दिएको छैन, तैपनि अब हजुरले भन्नु ठिक छ, धेरै भन्दा धन्यवाद छ। अनि चाहिँ तपाईँको यसरी चाहिँ गीत सङ्गीतमा अनि चाहिँ तपाईँ नाच्न गाउनमा यस्तो धेरै रुचि भएको मान्छे कसरी सभासदतिर जानुभयो त? यस्तो भयो, मेरो दिदी जेठो दिदीको बिहे भएको छैन, मुटु भल फेरेर ल्याएको बाहिरबाट, अहिले नि एकदम रोगी हुनुहुन्छ, उहाँ चाहिँ नेपाल टेलिकममा जागिरी हुनुहुन्छ, त्यहाँका कर्मचारीहरूले चाहिँ तिज मनाएछन् क्या, तिजको कार्यक्रम मनाउँदा मलाई लिन आउनुभएछ, मलाई हजुरहरूले भेट्नु भएको छैन, गाउँतिर चाहिँ भनौँ म बसेको ठाउँ वरिपरि चाहिँ रत्तेली पूजा मैले यो चलाउने, अनि त्यहाँनिर गीत गाउनुहुन्छ, अनि त्यहाँ आउनुभएछ लिन, त्यहाँ गीत गाउँदा एउटा मान्छेले फोटो खिच्या खिच्या गर्छ, किन गरेछ भन म पत्रकार भन्दा चाहिँ पत्रिका बेच्ने, अनि जानुका काफले सडकोट चिन्हमा सभा के अरे समानुपातिकमा उठ्नुभएको छ, बनाएर ल्याएर छ, फोटै दिएछ, थाहा थिएन, अनि मलाई देवरा दाईले फोन गर्नुभयो, दा कान्छी तेरो त फोटो पो आइरहेछ त भन्दा, अब ए भने जस्तो लाग्यो, तैपनि अब उहाँले उठाइदिनु भयो, खुसी लाग्यो, किनकि उहाँ अध्यक्ष जस्ताको दुईवटा श्रीमती र श्रीमान के अरे श्रीमती र श्रीमानको मात्रै होला, मेरो त 14,000 आएर थियो, खुसी नै लागेको थियो हजुर। अब म रत्तेली गीत चाहिँ हामी चाहिँ जुन भाका नि गाउँछौँ, तैपनि चरी गुणैमा मेरो मायालाई भेटियो सोल्ठी मुडैमा, यति राम्री केटीलाई ल्यायो हेर माया बोकेर के आयो, चरी गुणैमा मेरो मायालाई भेटियो सोल्ठी मुडैमा, चरी गुणैमा मेरो मायालाई भेटियो सोल्ठी मुडैमा, हे कति राम्री तिमीले बे गरेको, मागी हो कि साँच्चै ल परेको, चरी गुणैमा मेरो मायालाई भेटियो सोल्ठी मुडैमा, साँच्चै बे गरेको, मागी हो कि तिम्रो ल परेको, चरी गुणैमा मेरो मायालाई भेटियो सोल्ठी मुडैमा, चारी गुणैमा मेरो मायालाई भेटियो सोल्ठी मुडैमा। धन्यवाद छ तपाईँलाई। हे यो घरमा बाटे कि कसार, खाने भए दाहिने हात पसार, चारी गुणैमा मेरो मायालाई भेटियो सोल्ठी मुडैमा, बाटे कि कसार, खाने भए दाहिने हात पसार, चारी गुणैमा मेरो मायालाई भेटियो सोल्ठी मुडैमा, चारी गुणैमा मेरो मायालाई भेटियो सोल्ठी मुडैमा। धेरै भन्दा धेरै धन्यवाद छ तपाईँले, जस्तो पनि गाउन सक्ने जति पनि रमाइली मान्छे, यति धेरै रमाइली मान्छेलाई सबै दर्शक श्रोताहरूले पक्कै पनि सपोर्ट गर्नुपर्छ, उहाँलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला, उमेर अझै पनि भर्खरै 16 वर्षको जस्तै जोस जाँगर अझै पनि छ, कति 47 वर्ष पुगे पनि होइन, 47 वर्ष पुग्नु भएको छ, 48 लाग्यो त अस्ति कार्तिकबाट, 50 पुग्नु होला नि 2 वर्ष पछाडि के छ। ठिक छ, तपाईँको यो जोस जाँगर सधैँभरि यस्तै रहिरहोस्, तपाईँसँग जोडिरहनेछौँ यस्तै गरी, र तपाईँसँग मिठा मिठा कुरा गरिरहनेछौँ। आज चाहिँ अन्तिममा के भन्नुहुन्छ, धेरै दर्शक श्रोताले हेरेर बसिराख्नु भएको छ, अन्तिममा के भन्छु भने हाम्रा चेलीबेटी कहीँ कुना कप्चामा आफ्नो रमाइलो हेर्न मन लाग्छ, गाउन मन लाग्छ, नाच्न मन लाग्छ भने हाम्रो इन्द्रणी आउनुहोस्, मनको पीर हराउँछ, ज्ञानको व्यथा हराउँछ, आनन्द आउँछ, हामीभन्दा कति पीडित छन्, हामी त उठ्न बस्न नसक्ने भए पनि अहिले त उठ्दैछौँ, खाना छ एक गाँस, लाउन छ एक झुम्रो होइन, कतिका लाउन खाना नपाएर बिजोग भइरहेछ, कति पीडित भएर बस्नुभएछ, हाम्रो इन्द्रणी आउनुहोस्, इन्द्रणी हेर्नुहोस्, इन्द्रणीमा रमाउनुहोस्, घरमा कुचेर नबस्नुहोस् भन्छु।
हस् हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद है, हस् हजुर।